तर यदि देशको कानुनलाई हेर्ने भने त वास्तवमा अहिलेसम्म फुर्बा नै गल्ती देख्छु. बिना गल्ती त उहाँले माफी माग्नु त भएन होला. एउटा नेपाली उखानमा छ, हावा नचले पात त हल्लिँदैन होला. उहाँले सायद केही त गर्नुभयो होला, र त उहाँले झापड हान्नुभयो अथवा यो गर्नुभयो होला. आर्टिस्टले आर्टिस्ट होइन, सपोर्ट त गर्नुपर्छ होइन. आर्टिस्टले आर्टिस्टलाई सपोर्ट गर्नुपर्छ, तर राइट वेमा गर्नुपर्छ. र यसको यो यो सन्दर्भमा हेर्ने हो भने कानुनी रूपमा मैले भनिहालेँ नि बारेमा सर, कानुनी रूपमा हेर्ने हो भने चाहिँ अहिलेसम्म फुर्बाकै गल्ती छ. नमस्ते दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन र हाम्रो साथमा हुनुहुन्छ रेबल राई सर. उहाँ चाहिँ एउटा मोडल हुनुहुन्छ, उहाँको चाहिँ डिरेक्सन पार्टमा काम गर्दै हुनुहुन्छ. उहाँले चाहिँ खैके खैके सिरिजमा मोडल पनि हुनुहुन्छ. उहाँको धेरै गीतहरू युट्युबमा छ र प्लस केही गीतहरू चाहिँ रिलिज हुने तयारीमा छ. उहाँलाई ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु सर. स्वागत छ तपाईँलाई. हस् त, सम्पूर्ण मिडियालाई दशमलव जोडेर नमस्कार. आराम हुनुहुन्छ नि? एकदमै एकदमै. के गर्दै हुनुहुन्छ सर आजकल? आजकल अहिले अब मेरो आउने सोमबार आउने गीत छ, त्यसकै सम्पादन कार्यमा व्यस्त छु सर. एडिटको पार्टमा बस्छु. हजुर हजुर. सम्झ सर, कस्तो छ गीतको बोल? नगुनगुनाए पनि भन्दिनँ शब्दमा. सर हजुरको चाहिँ यो सोमबार एउटा गीत रिलिज हुँदैछ भन्ने सुने होइन, भन्नुभयो अहिले. हजुर. कस्तो गीत हो सर? कुन गीत, कुन शब्द बोल भनिदिनुहोस् न, नगाउनु भएको नि. अब गीत म सिङ्गर त परिनँ, तर पनि हाम्रो गीतको टाइटल चाहिँ छ हेर्दा हेर्दै, र यसमा हाम्रो भोकल दिनुभएको छ लोकमान तामाङले, र लिरिक्स हुनुहुन्छ हाम्रो मदन राई, र यसमा मोडल डिरेक्सन चाहिँ म आफै, र मोडलिङमा हुनुहुन्छ प्रशंसा सुनवार. त्यति हो. कस्तो आशा गर्नुभएको छ सर पहिलाको गीतहरूसँग कम्पेयर गर्दा? अब पहिलाको गीतभन्दा त धेरै आशा चाहिँ राखेको छु यो गीतबाट. सर पहिलाको गीत पनि त तपाईँको त विक्रम चौहान सरले गर्नुभएको थियो नि त एउटा गीत, त डिरेक्सन राम्रो थियो त. हजुर हजुर. त्यो त्यो गीत अब ठिकै एभरेज चल्यो भनौँ, र त्योभन्दा अहिले चाहिँ यो गीतबाट चाहिँ मैले धेरै आशा चाहिँ राखेको छु. त्यो गीत पनि आशा चाहिँ गरे हो, तर आशा गरे अनुरूप चल्नु चाहिँ चलेन, तर पनि अब यो गीतबाट चाहिँ धेरै आशा छु. एम चाहिँ के हो सर तपाईँ खास? ठ्याक्कै डिरेक्सन पनि गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ. मेरो एम भन्ने त अब एउटा मोडल हिरो भन्दा पनि एउटा राम्रो कलाकार बन्ने हो मेरो एम चाहिँ वास्तवमा. सोमबार चाहिँ एउटा गीत रिलिज हुँदैछ. हजुर. मेरो आफ्नै रिबेल राई भन्ने युट्युब च्यानलबाट रिलिज हुँदैछ 6 बजे. ठ्याक्कै. खैके खैके सिरिजको डिरेक्सन गर्दै हुनुहुन्छ, त्यसको एउटा पार्टमा तपाईँ आर्टिस्ट पनि हुनुहुन्छ, मेन आर्टिस्ट नै हुनुहुन्छ होइन? हजुर हजुर. भनिदिनुहोस् न, के छ यसको अवस्था अहिलेलाई? खैके खैके अब अहिले सोचे अनुरूप त यो हाम्रो सिरिज चल्नु चाहिँ सहज छैन, तर केही फर्मेट चेन्ज गरेर अब यही हप्तादेखि आउँदैछन्, र यसमा अब हाम्रो कलाकारहरू थुप्रै हुनुहुन्छ, र त्यसको एउटा मुख्य कलाकारमध्ये म पनि छु, र खैके खैके एउटा राम्रो कमेडी सिरिज बनाउने कोसिस गरिरहेको छौँ. अहिलेको अवस्थामा तपाईँको सबैले रोना धोना सिरियल स्याट प्याटर्न चलिरहे पनि मैले चाहिँ एउटा कमेडी सिरियल जनर पक्रिरहेको छु, र एक दिन आशा छ राम्रो हुन्छ होला भन्ने आशा बोकेको साथ म निरन्तर आफ्नो काममा आफ्नो सिरिजमा ध्यान दिइरहेको छु. हजुर. जस्तो कि सर अलिकति समसामयिक विषयलाई पनि थोरै जोडौँ. हजुर. जस्तो कि हाम्रो थम्बनेलमा हामीले हाम्रो दर्शकहरूले हेरिसक्नुभयो होइन, मिरुना मगर र फुर्बा लामा केस कसरी हेर्नु भएको छ सर? तपाईँ एउटा आर्टिस्ट हुनुहुन्छ, तपाईँ त यो फिल्ममा मजाले डुबेर नै हेर्नु भएको छ जस्तो मलाई लाग्छ यो केसलाई. होइन सर, अब सरले पर्सपेक्टिभ आफ्नो विचारबाट सरले अब हुन त यो विषयमा बोल्न चाहदिनँ थिएँ, अब फोर्स गरिहाल्नु भयो, गसिप ल्याउने काम हो. गसिप भन्दा पनि हजुरको विचार पनि त चाहियो भन्ने. यस्तो विचार भन्दा पो त अब के भन्ने, अब हामीले देशको कानुनलाई मान्ने हो भने हेर्ने हो भने तपाईँको अहिलेसम्म त कानुनी रूपमा हाम्रो फुर्बा जो फुर्बा लामाले नै गल्ती गरेको देखिया छ कानुनी रूपमा हेर्ने हो भने, अब बाहिर तपाईँको पब्लिकको नजरमा त तपाईँको मिरुनालाई भन्छ, हामीले कसलाई मान्ने? एउटा राम्रो कुरालाई पनि हामीले चाहिँ अहिले चाहिँ के चाहिँ गल्ती भन्नुपर्छ होइन? कस्तो प्रकारको गल्ती छ? जस्तो कानुनले अहिलेसम्म मिरुना मगरलाई जुन भिडमा छोइयो भनेर चाहिँ उहाँलाई भनिएको छ नि त, त्यही गल्ती हो तपाईँको मतलब? यस्तो सर, कस्तो भन्नाले, पहिला कुरा हामी देशको कानुनलाई मान्ने कि नमान्ने हो. यदि मान्ने हो भने फुर्बाकै गल्ती छ अहिलेसम्म स्टिल हेर्ने हो भने होइन. अब हामीले अब पब्लिक माउथको यताउति हेर्ने भने त तपाईँको मिरुनाको गल्ती देखेको छ, हाम्रो मिरुना दिदीको गल्ती देखेको छ, तर अब हामीले देशको कानुनलाई मान्ने हो भने त फुर्बाकै गल्ती छ भन्छु म चाहिँ अहिलेसम्म चाहिँ कानुनी रूपमा हेर्ने हो भने चाहिँ अलिकति मानवताको हिसाबले अलिकति के भन्छ भावनात्मक हिसाबले हेर्दा चाहिँ मिरुनाले चाहिँ
गलत मान्छेलाई कुट्यो भन्ने लाग्छ हैन लाग अब त्यो त ओबियसली लाग्छ त्यो हो तर सत्य कुरा कानूनी रूपमा हेर्ने हो भने चाहिँ कानूनी रूपमा हेर्ने त अहिले सम्म फुर्बाकै गल्ती छ नि हैन र किन सर त्यस्तो फुर्बाको गल्ती भन्नु भो खास के फुर्बाले गल्ती गरेको चाहिँ भन्दिनु न फुर्बा यस्तो उहाँले यति गल्ती गरेको थिएन भने त उहाँले कानूनी सहाय चाहिँ पाउनै हुँदैन थियो होला नि उहाँले स्वीकारिसक्नु भएको छ उहाँले माफी माग्नु भएको छ बिना गल्ती त उहाँले माफी माग्नु त भएन होला एउटा नेपाली उखानमा छ हावा नचले पात त हल्लिँदैन होला उहाँले सायद केही त गर्नुभयो होला र त उहाँले झापट हान्नुभयो अथवा यो गर्नुभयो होला अब फेरि मैले यो भनिराख्दा मलाई कमेन्टमा गाली त गर्नुहुन्छ होला तर यदि देशको कानुनलाई हेर्ने भने त वास्तवमा अहिलेसम्म फुर्बा नै गल्ती देख्छु भनेपछि एक आर्टिस्ट भएर चाहिँ एक आर्टिस्टलाई सहयोग गर्नुभएको जस्तो लाग्यो सर होइन होइन त्यो सर तपाईँले त्यस्तो होइन आर्टिस्टलाई होइन सपोर्ट त गर्नुपर्छ होइन आर्टिस्टले आर्टिस्टलाई सपोर्ट गर्नुपर्छ तर राइट वेमा गर्नुपर्छ र यसको यो सन्दर्भमा हेर्ने हो भने कानुनी रूपमा मैले भनिहालेँ नि बारम्बार सर कानुनी रूपमा हेर्ने हो भने चाहिँ अहिलेसम्म फुर्बाकै गल्ती छ र म अब जबसम्म कानुनले यो कानुनले जे भन्छ म चाहिँ देशको कानुनलाई मान्ने हो त्यही भएर फुर्बाको गल्ती देख्छु सर हस् त सर जस्तो कि मैले चाहिँ यो भिडियो मिरुना मगरजीको जुन भिडियो चाहिँ एकदम धेरै बनाइरहेको छु यो मेरो युट्युब च्यानलको लागि होइन हजुर अब चाहिँ म स्टप गर्दैछु सर होइन सायद म तपाईँबाट नै स्टप गर्छु होला यो केसलाई चाहिँ अब यो केसलाई जसरी अब धेरैजना दर्शकहरूले बुझिसक्नु भएको छ होइन आफ्नो आफ्नो विचारबाट सत्य के हो कसको गलत हो कसको सही हो भन्ने पनि बुझिसक्नु भएको छ होइन अलिकति जाउँ सर तपाईँको करियर लाइफतिर नै तपाईँको यो फिल्डमा हजुरको टाइमतिर नै जाउँ कति टाइम बिताउनु भयो सर कति भयो हजुरले स्टार्ट गर्नुभएको यो फिल्ममा म्युजिक भिडियोहरू त गर्नुभयो धेरै राम्रो म्युजिक भिडियोहरू गरिसक्नु भएको छ हाम्रो चलेको मोडल हुनुहुन्छ हाम्रो अञ्जली अधिकारीहरूसँग गरिसक्नु भयो होइन शिव परियार जस्ता धसु गायक भनौँ न होइन उहाँको गीतहरूमा गरिसक्नुभयो के भन्नुहुन्छ सर यो फिल्ड के हो खास यो फिल्ड सर के भन्यो अब अहिलेसम्म मैले बुझेको चाहिँ होइन तपाईँको जे देखिएको छ त्यो हुन्न रहेछ जस्तो हामीले टक्क हेर्ने बेला बाहिर हेर्दाखेरि अब अहिलेका चलेका जस्तै हामीले अनमोल केसी जस्तो दयाङहरू हाम्रो अनि साम्रागी यता मिरुनाहरू यस्तो देखेर हामीले छर्लङ्गा ओहो गयो बाहिरबाट आउने मान्छेले ओहो गएपछि त डाइरेक्ट गएर भट्टाभट्टी फिल्म खेल्न पाइन्छ त्यस्तो सोचेर आइन्छ स्वयं म पनि काठमाडौँ भएर आएको हो त्यही सोचेर नै अब गएपछि ढ्याङ्काड्याङ भिडियो खेल्न पाइन्छ सिरियल खेल्न पाइन्छ मुभी खेल्न पाइन्छ भनेर सोचले आएको तर वास्तवमा त्यो होइन रहेछ सर होइन यहाँभित्र धेरै सङ्घर्ष त्याग तपस्या गर्नुपर्दो रहेछ होइन मैले चाहिँ यति हो यो फिल्ड भनेको चाहिँ बुझेको चाहिँ तपाईँको कि त होइन कि त एकदमै सङ्घर्ष नै गर्नु पऱ्यो होइन अनि नभए त्यही हो गाह्रो छ सर गाह्रो छ एकदम भयङ्करै गाह्रो छ जे देखिन्छ त्यो म्युजिक भिडियो गर्नुभएछ आजसम्म 13 म्युजिक भिडियो गरेछ सिरियलहरू अब 3-4 बनाइयो अहिले अब खैकेमा छ त्यो 13 म्युजिक भिडियो भन्नुभयो ठ्याक्कै होइन त्यस्तै अलिकति तपाईँको अहिलेको यो पोइन्ट अहिलेको यो करियरमा टर्निङ पोइन्ट अलिकति दिनेलाई कुनलाई मान्नुहुन्छ अलिकति टर्निङ पोइन्ट दिने भन्दा त म मेरो सिरियललाई नै दिन्छु खैके सिरियललाई नै हो अब त्यत्रो हुनार स्टार त होइन तर पनि केही अलिकति मान्छेमा चिनिएको भने चाहिँ खैकेले नै हो अब यता गयो खैके यता उयो गयो खैके जति पनि भिडियो गरेँ यो भिडियोकै भन्दा पनि यो चाहिँ सिरियलको है मेरो क्यारेक्टरको चैन पुरेको नामले चिनिरहेको हुन्छ मान्छेले कमेन्ट पनि देखिरहेको हुन्छ खुसी लाग्छ त्यही हो हस् त सर यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो हस् त तपाईँलाई हस् त तपाईँलाई तपाईँले पनि मलाई मेरो दुई शब्द राख्न दिनुभयो तपाईँको मिडिया मार्फत तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद